प्रश्नहरू यस प्रकार छन्। प्रश्न नम्बर 1, शिक्षाको अंग्रेजी रूप एजुकेसन शब्दको उत्पत्ति कुन भाषाबाट भएको? साथीहरु एकपटक प्रश्न फेरि सुन्नु होला। शिक्षाको अंग्रेजी रूप एजुकेसन शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? क ल्याटिन, ख फ्रेन्च, ग चाइनिज, ग संस्कृत। त्यसैगरी हामी प्रश्न नम्बर 2 मा छौं। साथीहरु सुन्नु होला। ल्याटिन भाषामा एडुकेयर को अर्थ के हुन्छ? प्रश्न एकपटक फेरि सुन्नु होला। ल्याटिन भाषामा एडुकेयर को अर्थ के हुन्छ? अप्सन क टु एजुकेट, अप्सन ख टु ब्रिङ अप, अप्सन ग टु रेज, अप्सन ग अल अफ द एबोभ। त्यसैगरी प्रश्न नम्बर हामी 3 मा आइपुग्यौं। प्रश्न नम्बर 3 यस प्रकार छ। शिक्षाको संकुचित अर्थ कुन हो? एकपटक फेरि सुन्नु होला प्रश्न। शिक्षाको संकुचित अर्थ कुन हो? क जन्मदेखि मृत्युसम्मको अनुभवहरूको संगालो, ख निर्धारित उद्देश्य पद्धति र समयमा दिइने शिक्षा, ग जीवन पर्यन्त शिक्षा, घ सिकारुको सर्वाङ्गीण पक्षको विकासका लागि दिइने शिक्षा। त्यसैगरी हामी प्रश्न नम्बर 4 मा छौं। प्रश्न नम्बर 4 यस प्रकार छ। शिक्षा भनेको पुस्तकीय ज्ञान हो भनेर परिभाषित गर्ने शिक्षाविद को हुन्? एकपटक प्रश्न फेरि सुन्नु होला। शिक्षा भनेको पुस्तकीय ज्ञान हो भनेर परिभाषित गर्ने शिक्षाविद को हुन्? क एसएस मैकेन्जी, ख टी रेमन्ड, ग जोन डिवे, घ रुसो। त्यसैगरी हामी प्रश्न नम्बर 5 मा छौं। साथीहरु सुन्नु होला। प्रश्न नम्बर 5 यस प्रकार छ। जन्मदेखि मृत्युसम्मको अनुभवको संगालो नै शिक्षा हो भन्ने भनाइ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? प्रश्न एकपटक फेरि सुन्नु होला। जन्मदेखि मृत्युसम्मको अनुभवको संगालो नै शिक्षा हो भन्ने भनाइ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? क शिक्षाको संकुचित अर्थ, ख शिक्षाको व्यापक अर्थ, ग शिक्षाको विश्लेषणात्मक अर्थ, घ शिक्षाको मिश्रित अर्थ। त्यसैगरी हामी प्रश्न नम्बर 6 मा छौं। प्रश्न नम्बर 6 यस प्रकार छ। साथीहरु लेख्दै जानु। हामी उत्तरखण्ड पनि तपाईहरुलाई प्रस्तुत गर्नेछौं। यो सकिने बित्तिकै उत्तरखण्डमा पनि लिएर जानेछौं। कतिवटा मिलेन हेर्नु होला साथीहरु। हामीलाई हाम्रो बढुवा हुन्छ कि हुँदैन भन्नेको मुख्य चाहिँ आधार भनेकै अब्जेक्टिभ हुनेछ साथीहरु। किनकि हाम्रो 40 अंकको अब्जेक्टिभ हुनेछ। सब्जेक्टिभ हामी एभरेज मार्क्स हो। क्वेशन्स खासै गाह्रो पनि हाल्दैन सब्जेक्टिभ्समा। यसैले हामीले अब्जेक्टिभ्सको तयारीलाई नै बढी जोड दिनुपर्छ साथीहरु। त्यसैले हामी कक्षामा पढाउने बेला नै अब्जेक्टिभ्सलाई अलि बढी जोड दिने गरी सरहरुलाई क्लास लिन सही भन्ने गरेका छौं। त्यसैगरी प्रश्न नम्बर 6 मा छौं हामी। शिक्षाको विश्लेषणात्मक अर्थ कुन हो भनिएको छ? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षाको विश्लेषणात्मक अर्थ कुन हो? क शिक्षाको अर्थ विद्यालय शिक्षामा मात्र सीमित छैन। ख बालकको अन्तर्निहित शक्तिको सर्वाङ्गीण विकास गर्ने साधन शिक्षा हो। ग शिक्षा गतिशील प्रक्रिया हो। घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 शिक्षा एक त्रिमुखी प्रक्रिया हो भन्ने शिक्षाविद को हुन्? प्रश्न सुन्नु होला है साथीहरु। शिक्षा एक त्रिमुखी प्रक्रिया हो भन्ने शिक्षाविद को हुन्? क जोन डिवे, ख रुसो, ग जेई एडम्सन, घ जेबी वाटसन। त्यसैगरी प्रश्न नम्बर 8 शिक्षा जीवन हो, जीवनको लागि तयारी हैन, यो भनाइ कुन शिक्षाविदको हो? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षा जीवन हो, जीवनको लागि तयारी हैन, यो भनाइ कुन शिक्षाविदको हो? क एरिस्टोटल, ख फ्रोवेल, ग रुसो, घ जोन डिवे। त्यसैगरी प्रश्न नम्बर 9 शिक्षा जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो भनी परिभाषित गर्ने शिक्षाविद को हुन्? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षा जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो भनी परिभाषित गर्ने शिक्षाविद को हुन्? क रुसो, ख जोन डिवे, ग डम्बोइल, घ थम्सन केमेनियस। त्यसैगरी प्रश्न नम्बर 10 मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भनी शिक्षालाई परिभाषित कसले गरेका हुन्? प्रश्न एकपटक फेरि सुन्नु होला। मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भनी शिक्षालाई परिभाषित कसले गरेका हुन्? क कमेनियल,
कमेनियस, ख जोन ड्युवे, ग डुम्बुइल, घ थम्सन कमेनिसन। त्यसै गरी प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 यस प्रकार छ। स्वस्थ शरीरमा स्वस्थ मनको निर्माण गर्ने नै शिक्षा हो भने शिक्षालाई परिभाषित कसले गरेका हुन्? प्रश्न एकपटक फेरि सुन्नु होला। स्वस्थ शरीरमा स्वस्थ मनको निर्माण गर्ने नै शिक्षा हो भने शिक्षालाई परिभाषित कसले गरेका हुन्? क एरिस्टोटल, ख जोन ड्युवे, ग डुम्बुइल, घ थम्सन केमेनियस। त्यसै गरी प्रश्न नम्बर 12 साथीहरू। प्रश्न नम्बर 12 यस प्रकार छ। व्यापक अर्थमा शिक्षा एक प्रक्रिया हो जुन जीवनभरि चलिरहन्छ र प्राय जीवनका प्रत्येक अनुभवहरूद्वारा विकसित हुने गर्दछ भनी शिक्षालाई परिभाषित गर्ने शिक्षाविद को हुन्? प्रश्न एकपटक फेरि सुन्नु होला। व्यापक अर्थमा शिक्षा एक प्रक्रिया हो जुन जीवनभरि चलिरहन्छ र प्राय जीवनका प्रत्येक अनुभवहरूद्वारा विकसित हुने गर्दछ भनी शिक्षालाई परिभाषित गर्ने शिक्षाविद को हुन्? यसका सम्भावित उत्तरहरू यस प्रकार छन्। क एमएस मैकेन्जी, ख टी रेमन्ड, ग जोन ड्युवे, घ रुसो। त्यसै गरी प्रश्न नम्बर 13। भविष्यको तयारी नै शिक्षा हो भने शिक्षालाई विश्लेषणात्मक रूपमा व्याख्या गर्ने शिक्षाविद को हुन्? प्रश्न एकपटक फेरि सुन्नु होला। भविष्यको तयारी नै शिक्षा हो भने शिक्षालाई विश्लेषणात्मक रूपमा व्याख्या गर्ने शिक्षाविद को हुन्? क रुसो, ख कान्ट, ग जोन ड्युवे, घ थम्सन केमेनियस। तपाईहरुलाई युनिट 1 सँग रिलेटेड अब्जेक्टिभ्स क्वेशनहरु छ साथीहरु। हामी युनिट 1 अन्तर्गतको छ यो प्रस्तुत गर्दै छौं। लिभ नहुनु होला साथीहरु। प्रश्न उत्तर सक्नु होला, पढ्नु होला, नाम निकाल्नु पर्छ। त्यसैले लिभ हुने काम पनि नगर्नु होला है साथीहरु। हामी तपाईहरुलाई समय छोटो छ, कोर्स लामो छ। तपाईहरुलाई 2 वर्ष पढेर नसकिने कोर्स छ साथीहरु। हामी 60 70 75 वटा क्लासमा तपाईहरु कोर्स सक्न पर्ने खालको बाध्यता छ। त्यसैले तपाईहरुले सोचे जस्तो नहुन सक्छ। अब त कसैले छिटो लानुस् भन्नुहुन्छ, कसैले ढिलो पढाउनुस् भन्नुहुन्छ। त्यसैले क्लासलाई त्यही हिसाबले तपाईहरुले चाहिँ रिसिभ गरिदिनु पर्छ। बाध्यता छ कोर्सको हिसाबले, समयको हिसाबले पनि हामी बाध्यताको अवस्थामा छ है साथीहरु। अब हामी प्रश्न नम्बर 13 मा छौं। हेर्नु होला प्रश्न नम्बर 13। भविष्यको तयारी नै शिक्षा हो भने शिक्षालाई विश्लेषणात्मक रूपमा व्याख्या गर्ने शिक्षाविद को हुन्? क रुसो, ख कान्ट, ग जोन ड्युवे, घ थम्सन कमेनियस। त्यसै गरी प्रश्न नम्बर 14। स्वच्छ शरीर र स्वच्छ दिमागको निर्माण नै शिक्षा हो। यसले मानवीय विभागको विकास गराउँछ। खास गरी उसको दिमागको विकास गराउँछ, जसको कारण उसले सर्वोच्च सत्य, राम्रोपन र सौन्दर्यको आनन्द लिन सक्षम हुन्छ र खास गरी राम्रो सुख प्राप्त गर्न सक्दछ। यो भनाइ कुन शिक्षाविदको हो? प्रश्न एकपटक फेरि सुन्नु होला। स्वच्छ शरीर र स्वच्छ दिमागको निर्माण नै शिक्षा हो। यसले मानवीय विभागको विकास गराउँछ, खास गरी उसको दिमागको विकास गराउँछ, जसको कारण उसले सर्वोच्च सत्य, राम्रोपन र सौन्दर्यको आनन्द लिन सक्षम हुन्छ र खास गरी राम्रो सुख प्राप्त गर्न सक्दछ। यो भनाइ कुन शिक्षाविदको हो? अप्सनहरु यस प्रकार छ। क रुसो, ख एरिस्टोटल, ग जोन ड्युवे, ख थम्सन कमेनियस। त्यसै गरी प्रश्न नम्बर 15। एक असल शिक्षाले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ। यो कसको भनाइ हो? प्रश्न एकपटक फेरि सुन्नु होला। एक असल शिक्षाले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ। यो कसको भनाइ हो? क प्लेटो, ख जीन पियाजे, ग जेएस ब्रुनर, घ स्किनर। त्यसै गरी प्रश्न नम्बर 16। सिकारु अर्थात मानिसले शिक्षा ग्रहण गर्दै आएका शिक्षाको स्वरूपलाई के भनिन्छ? सिकारु अर्थात मानिसले शिक्षा ग्रहण गर्दै आएका शिक्षाको स्वरूपलाई के भनिन्छ? क शिक्षाको अवधारणा, ख शिक्षाको प्रकृति, ग शिक्षाको परिचय, घ शिक्षाको लक्ष्य। त्यसै गरी प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 यस प्रकार छ। निश्चित पाठ्यक्रमका आधारमा निश्चित समयमा दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ? प्रश्न एकपटक फेरि सुन्नु होला। निश्चित पाठ्यक्रमका आधारमा निश्चित समयमा दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ? क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग नियमित शिक्षा, घ प्रत्यक्ष शिक्षा। त्यसै गरी प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 यस प्रकार छ। विद्यालय वा विश्वविद्यालयको औपचारिक घेराभन्दा बाहिर दिने शिक्षाको स्वरूपलाई के भनिन्छ? प्रश्न एकपटक फेरि सुन्नु होला। विद्यालय वा विश्वविद्यालयको औपचारिक घेराभन्दा बाहिर दिने शिक्षाको स्वरूपलाई के भनिन्छ? क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग नियमित शिक्षा, घ
अप्रत्यक्ष शिक्षा। त्यसैगरी प्रश्न नम्बर 29 आकस्मिक रूपमा वा बिना योजना सिक्ने शिक्षाको स्वरूपलाई के भनिन्छ? प्रश्न एकपटक फेरि सुन्नु होला। आकस्मिक रूपमा वा बिना योजना सिक्ने शिक्षाको स्वरूपलाई के भनिन्छ? क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग नियमित शिक्षा, ग अप्रत्यक्ष शिक्षा। त्यसैगरी प्रश्न नम्बर 20 ज्ञान र सिपको विकासको लागि समान रूपबाट दिने शिक्षालाई के भनिन्छ? प्रश्न एकपटक फेरि सुन्नु होला। ज्ञान र सिपको विकासका लागि समान रूपबाट दिने शिक्षालाई के भनिन्छ? क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग नियमित शिक्षा, ग साधारण शिक्षा। त्यसैगरी प्रश्न नम्बर 21 प्रश्न नम्बर 21 यस प्रकार छ व्यक्तिगत विभिन्नता तथा क्षमताका आधारमा दिइने शिक्षालाई के भनिन्छ? प्रश्न फेरि सुन्नु होला। व्यक्तिगत विभिन्नता तथा क्षमताका आधारमा दिइने शिक्षालाई के भनिन्छ? क विशिष्ट शिक्षा, ख अनौपचारिक शिक्षा, ग नियमित शिक्षा, ग प्रत्यक्ष शिक्षा। त्यसैगरी प्रश्न नम्बर 22 प्रश्न नम्बर 22 यस प्रकार छ सिकारु अर्थात् बालबालिकाहरूलाई शिक्षकले प्रत्यक्ष रूपमा दिने शिक्षाको स्वरूपलाई के भनिन्छ? प्रश्न एकपटक फेरि सुन्नु होला। सिकारु अर्थात् बालबालिकाहरूलाई शिक्षकले प्रत्यक्ष रूपमा दिने शिक्षाको स्वरूपलाई के भनिन्छ? क अनौपचारिक शिक्षा, ख नियमित शिक्षा, ग प्रत्यक्ष शिक्षा, ग अप्रत्यक्ष शिक्षा। त्यसैगरी प्रश्न नम्बर 23 सामाजिक आवश्यकताका आधारमा दिइने शिक्षालाई के भनिन्छ? प्रश्न एकपटक फेरि सुन्नु होला। सामाजिक आवश्यकताका आधारमा दिइने शिक्षालाई के भनिन्छ? क सामूहिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग नियमित शिक्षा, ग अप्रत्यक्ष शिक्षा। त्यसैगरी प्रश्न नम्बर 24 साथीहरू हेर्नु होला। हामीसँग 40 वटा प्रश्नहरू छन्, नहतारिनु होला, हामी यसलाई सक्छौँ। यसको उत्तरखण्ड पनि लिएर आउँछौँ साथीहरू, लिभ नहुनु होला है त। प्रश्न नम्बर 24 बालबालिकाहरूको फरक स्वभाव, योग्यता, रुचि, क्षमताका आधारमा दिने शिक्षालाई के भनिन्छ? प्रश्न एकपटक फेरि सुन्नु होला। बालबालिकाहरूको फरक स्वभाव, योग्यता, रुचि, क्षमताका आधारमा दिइने शिक्षालाई के भनिन्छ? क सामूहिक शिक्षा, ख वैयक्तिक शिक्षा, ग नियमित शिक्षा, ग प्रत्यक्ष शिक्षा। त्यसैगरी प्रश्न नम्बर 25 शिक्षाको सबैभन्दा पहिलो र पुरानो स्वरूप कुन हो? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षाको सबैभन्दा पहिलो र पुरानो स्वरूप कुन हो? क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग प्रविधि शिक्षा, ग प्रत्यक्ष शिक्षा। साथीहरू हामी प्रश्न नम्बर 25 सक्यौँ। अब हामी प्रश्न नम्बर 26 मा छौँ। लेख्दै जानु होला, यहाँले कपी कलम पक्कै छेउमा छ, आफ्नो आन्सरहरू लेख्दै जानु होला। अहिले उत्तरखण्डमा पुगेपछि कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो, सो मूल्याङ्कन गर्नु होला साथीहरू है त। हामी प्रश्न नम्बर 26 मा छौँ। प्रश्न नम्बर 26 यस प्रकार छ अनौपचारिक शिक्षाको विशेषतामा कुन पर्दछ? औपचारिक शिक्षाको विशेषतामा कुन पर्दछ भन्ने प्रश्न रहेको छ। यसका सम्भावित उत्तरहरू यस प्रकार छन्। क निश्चित उद्देश्य र निश्चित पाठ्यक्रमको आधारमा निश्चित समयमा शिक्षा दिइन्छ। ख कक्षा कोठाको क्रियाकलापमा आधारित र सीमित कक्षा पिरियडमा सञ्चालन हुन्छ। ग प्रमाणपत्र वितरणमा केन्द्रित हुने र प्रवेश र निष्कासनको निश्चित आधार हुन्छ। घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 27 यस प्रकार छ औपचारिक शिक्षाको विशेषतामा कुन पर्दछ? प्रश्न एकपटक फेरि सुन्नु होला। अनौपचारिक शिक्षाको विशेषतामा कुन पर्दछ? क निश्चित उद्देश्य हुने तर औपचारिक शिक्षा जस्तो बन्धन नहुने। ख तोकिएको समूहको आवश्यकता पूरा गर्ने र समय र पाठ्यक्रम व्यक्तिको चाहना अनुसार हुने। ग जीवन र कामसँग सम्बन्धित जीवन पर्यन्त चल्ने शिक्षा। ग माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 28 अनियमित शिक्षाका विशेषतामा कुन पर्दछ? प्रश्न एकपटक फेरि सुन्नु होला। अनियमित शिक्षाको विशेषतामा कुन पर्दछ? क आकस्मिक र स्वत सिकिने शिक्षा तथा योजनाबद्ध नभएको र जानी नदिइने शिक्षा। ख शिक्षाको आवश्यकता तथा कक्षा कोठा र संगठनको आवश्यकता नपर्ने। ग पूर्ण स्वतन्त्र व्यक्ति वा समूहको आवश्यकता नपर्ने तथा समय र पाठ्यक्रम नभएको शिक्षा। ग माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 29 साथीहरू हाम्रो प्रश्न 40 वटा छन्। प्रश्न 29 यस प्रकार छ चिन्तन गर्न सिक्नु नै शिक्षाको मुख्य उद्देश्य हो, यो भनाइ कसको हो? प्रश्न एकपटक फेरि सुन्नु होला। चिन्तन गर्न सिक्नु नै शिक्षाको मुख्य उद्देश्य हो, यो भनाइ कसको हो? क जोन डेवी, ख रिङ, ग सोक्रेट्स, ग सापरम्यान। त्यसैगरी प्रश्न नम्बर 30 जीवन पर्यन्त शिक्षा प्राप्त गर्ने तरिका कुन हो? प्रश्न एकपटक फेरि सुन्नु होला। जीवन पर्यन्त शिक्षा प्राप्त गर्ने तरिका कुन हो? भन्नुहोस् है प्रश्न। यसका सम्भावित उत्तरहरू क औपचारिक, ख नियमित, ग अनौपचारिक, ग माथिको
सबै। त्यसैगरी प्रश्न नम्बर 31 तल दिएका मध्ये सबैभन्दा महत्त्वपूर्ण शिक्षाको उद्देश्य कुन हो? सुन्नु होला साथीहरु, प्रश्न एकपटक फेरि। तल दिएका मध्ये सबैभन्दा महत्त्वपूर्ण शिक्षाको उद्देश्य कुन हो? क अन्तर्निहित शक्ति र प्रतिभाको विकास गर्ने, ख व्यावसायिक विकास गर्ने, ग ज्ञान विकास गर्ने, घ नेतृत्व विकास गर्ने। त्यसैगरी प्रश्न नम्बर 32 साथीहरु, प्रश्न नम्बर 32 यस प्रकार छ। समाजको निश्चित आदर्श, संस्कार, मान्यता र पद्धतिमा आधारित शिक्षालाई के भनिन्छ? सुन्नु है साथीहरु प्रश्न। समाजको निश्चित आदर्श, संस्कार, मान्यता र पद्धतिमा आधारित शिक्षालाई के भनिन्छ? क औपचारिक शिक्षा, ख अप्रत्यक्ष शिक्षा, ग प्रत्यक्ष शिक्षा, घ सकारात्मक शिक्षा। त्यसैगरी प्रश्न नम्बर 33 साथीहरु, हामी प्रश्न नम्बर 33 मा आइपुग्यौं। समाजमा चलिरहने संस्कार र परम्परामा आधारित नभई विद्यार्थीले आफ्नै क्रियाकलापबाट आफ्नै मान्यता निर्माण गरी सिकाइ हासिल गर्ने शिक्षालाई के भनिन्छ? सुन्नुहोस् है प्रश्न एकपटक फेरि। समाजमा चलिरहेको संस्कार र परम्परामा आधारित नभई विद्यार्थीले आफ्नै क्रियाकलापबाट आफ्नै मान्यता निर्माण गरी सिकाइ हासिल गर्ने शिक्षालाई के भनिन्छ? क औपचारिक शिक्षा, ख अप्रत्यक्ष शिक्षा, ग प्रत्यक्ष शिक्षा, घ नकारात्मक शिक्षा। त्यसैगरी प्रश्न नम्बर 34 साथीहरु, प्रश्न नम्बर 34 यस प्रकार छ। शिक्षाको कार्य एउटा असहाय युवा प्राणीको विकासमा सहयोग पुर्याउनु हो जसबाट ऊ खुशी, नैतिक र कुशल व्यक्ति बन्न सकोस्। यो भनाइ कुन शिक्षाविदको हो? प्रश्न एकपटक फेरि सुन्नु होला। शिक्षाको कार्य एउटा असहाय युवा प्राणीको विकासमा सहयोग पुर्याउनु हो जसबाट ऊ खुशी, नैतिक र कुशल व्यक्ति बन्न सकोस्। यो भनाइ कुन शिक्षाविदको हो? क प्लेटो, ख रुसो, ग जोन डेवी, घ सोक्रेट। त्यसैगरी प्रश्न नम्बर 35 प्रश्न नम्बर 35 यस प्रकार छ। समाजशास्त्री ब्रुबेकरले शिक्षाका कार्यलाई कति प्रकारमा विभाजन गरेका छन्? प्रश्न एकपटक फेरि सुन्नु होला। समाजशास्त्री ब्रुबेकरले शिक्षाका कार्यलाई कति प्रकारमा विभाजन गरेका छन्? 2 3 4 5 अप्सन। क मा 2, ख मा 3, ग मा 4, घ मा 5। त्यसैगरी प्रश्न नम्बर 36 साथीहरु, अब सकिन लाग्यो प्रश्न खण्ड। हामी उत्तर खण्ड फेरि तपाईहरुमा प्रस्तुत गर्ने छौं है साथीहरु। प्रश्न हामी आइपुग्यौं प्रश्न नम्बर 36 मा। शैक्षिक समाजशास्त्रका पिता जर्ज पियानीले शिक्षाका कार्यलाई कति प्रकारमा विभाजन गरेका छन्? प्रश्न एक पर्छ, फेरि सुन्नु होला। शैक्षिक समाजशास्त्रका पिता जर्ज पियानीले शिक्षाका कार्यलाई कति प्रकारमा विभाजन गरेका छन्? क 2, ख 3, ग 4, घ 5। त्यसैगरी प्रश्न नम्बर 37 समाजशास्त्री मुनरोले शिक्षाका कार्यलाई कति प्रकारमा विभाजन गरेका छन्? प्रश्न एकपटक फेरि सुन्नु होला। समाजशास्त्री मुनरोले शिक्षाका कार्यलाई कति प्रकारमा विभाजन गरेका छन्? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4, अप्सन ग 5। त्यसैगरी प्रश्न नम्बर 38 आत्मनिर्भरताको प्राप्ति गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? प्रश्न एकपटक फेरि सुन्नु होला। आत्मनिर्भरताको प्राप्ति गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? क शिक्षाको व्यक्तिगत कार्य, ख शिक्षाको सामाजिक कार्य, ग शिक्षाको राष्ट्रिय कार्य, घ शिक्षाको अन्तर्राष्ट्रिय कार्य। त्यसैगरी प्रश्न नम्बर 39 शिक्षाको प्रगतिशील कार्य कुन कार्य अन्तर्गत पर्छ? क व्यक्तिगत कार्य, ख सामाजिक कार्य, ग राष्ट्रिय कार्य, घ अन्तर्राष्ट्रिय कार्य। त्यसैगरी अन्तिम प्रश्न नम्बर 40 यस प्रकार छ। राष्ट्रिय एकता कायम गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? प्रश्न एकपटक फेरि सुन्नु होला। राष्ट्रिय एकता कायम गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? क राष्ट्रिय कार्य, ख सामाजिक कार्य, ग व्यक्तिगत कार्य, घ अन्तर्राष्ट्रिय कार्य। साथीहरु, यति प्रश्न रहेका छन् यो प्रश्न खण्डमा। अब तपाईहरुलाई हामी उत्तर खण्डतर्फ लाग्दैछौं। साथीहरु, हामी उत्तर खण्डतिर आयौं। हेर्नु होला है, कतिवटा तपाईहरुले मिलाउनु भयो, मिलाउनु भएन।
अब स्वमूल्याङ्कन गर्दै जानु होला। च्याट बक्स पनि युज गर्नुहोस्। मिल्नेले वाइ लेख्नुहोस्, नमिल्नेले नो लेख्नुहोस्। यहाँहरूले कतिवटा मिलाउनु भयो भन्ने कुरा पनि हामी सँगसँगै हेर्दै जान्छौँ है त साथीहरू। ल, प्रश्न नम्बर 1 के थियो? शिक्षाको अङ्ग्रेजी रूप एजुकेसनको शाब्दिक उत्पत्ति कुन भाषाबाट भएको हो भन्ने थियो। यसको सही एन्सर अप्सन क ल्याटिन भाषाबाट रहेको छ। साथीहरू हेर्नु होला है त एकैछिन। त्यसैगरी प्रश्न नम्बर 2 ल्याटिन भाषामा एडुकेयरको अर्थ के हुन्छ भनिएको थियो। यसको सही एन्सर के थियो भन्दा अल अफ द अबोभ भन्ने रहेको छ। साथीहरू नातिनुहोस्, केही छैन, समय छ भर्खर। हामी कति 10-19 मा छौँ। साथीहरू हेर्नुहोस्, हेरे प्रत्यक्ष हेरे जस्तो हुँदैन, लिम नहुनु होला। प्रश्न नम्बर 3 मा छौँ साथीहरू। शिक्षाको संकुचित अर्थ कुन हो भनेको थियो। यसको सही एन्सर अप्सन ख निर्धारित उद्देश्य, पद्धति र समयावधि दिने शिक्षा भनेको छ यसको सही एन्सर। तपाईहरुले मिलाले वाइ नमिलाले यन पनि लेख्दै जानुहोस् साथीहरु। हेर्दै छौँ हामी च्याट बक्स पनि तपाईहरु कतिवटा मिलाउनु भएको छ, मिलाउनु भएन छ भन्ने पनि हामी हेर्दै छौँ है साथीहरु। त्यसैगरी प्रश्न नम्बर 4 शिक्षा भनेको, ल साथीहरु शान्ति अधिकारी वाइ भन्नुभयो, चिरन्दास श्रेष्ठ वाइ भन्नुभयो। ल सबैले वाइ भन्नुपर्छ है साथी हो। प्रश्न नम्बर 4 शिक्षा भनेको पुस्तकीय ज्ञान हो भनेर परिभाषित गर्ने शिक्षाविद को हुन् भनिएको थियो। यसको सही जवाफ अप्सन क टी रेमन्ड रहेको छ। साथीहरु वाइ एन लेख्दै जानु होला है त। त्यसैगरी हामी प्रश्न नम्बर 5 मा छौं। जन्मदेखि मृत्युसम्मको अनुभवको संगालो नै शिक्षा हो भन्ने भनाइ शिक्षाको कुन अर्थसँग सम्बन्धित छ भनिएको छ। यसको सही जवाफ अप्सन ख शिक्षाको व्यापक अर्थ रहेको छ है साथी हो। यन पनि लेख्नु, यन सकेसम्म लेख्नु राम्रो होइन है साथीहरु। सबैले वाइ लेखाइ देख्नुपर्छ हामीले। प्रश्न नम्बर 6 शिक्षाको विश्लेषणात्मक अर्थ कुन हो भनिएको थियो। यसको सही जवाफ अल अफ द अबोभ अर्थात् माथिको सबै अप्सन घ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 शिक्षा एक त्रिमुखीय प्रक्रिया हो भन्ने शिक्षाविद को हुन् भनिएको थियो। यसको सही जवाफ अप्सन ग जे एडम्सन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 शिक्षा जीवन हो, जीवनको लागि तयारी होइन, यो भनाइ कसको हो भनिएको थियो। यसको सही जवाफ अप्सन घ जोन डिवे रहेको छ। साथीहरु धेरै साथीहरुले वाइ लेख्नु भएको खुसी लागेको छ। परीक्षा पनि वाइ होस्, शुभकामना पनि छ। त्यसैगरी प्रश्न नम्बर 9 शिक्षा जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो भनी परिभाषित गर्ने शिक्षाविद को हुन् भनिएको थियो। यसको सही जवाफ अप्सन ग डम विल रहेको छ। त्यसैगरी 10 मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भनी शिक्षालाई परिभाषित कसले गरेका हुन् भनिएको थियो। यसको सही जवाफ अप्सन क कम्युनिस्ट रहेको छ है। यसलाई कम्युनिस्ट भन्यो भने सम्झिने रहेछ। प्रश्न नम्बर 11 स्वस्थ शरीरमा स्वस्थ मनको निर्माण गर्ने नै शिक्षा हो भनी शिक्षालाई परिभाषित कसले गरेका हुन् भनिएको थियो। यसको सही जवाफ अप्सन क एरिस्टोटल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 व्यापक अर्थमा शिक्षा एक प्रक्रिया हो जुन जीवनभरि चलिरहन्छ र प्राय जीवनका प्रत्येक अनुभवहरूद्वारा विकसित हुने गर्दछ भन्ने शिक्षालाई परिभाषित गर्ने शिक्षाविद को हुन् भनिएको थियो। यसको सही जवाफ अप्सन क एमएस मैकेन्जी रहेको छ। ल रामबली महतोले क भन्नुभयो, मिलाउनु भयो है। मोतीलाल सरले यन भन्नुभयो, बिगार्नु भएछ। प्रश्न नम्बर 13 मा छौं हामी। भविष्यको तयारी शान्ति अधिकारीले वाइ भन्नुभयो। भविष्यको तयारी नै शिक्षा हो भने शिक्षालाई विश्लेषणात्मक रूपमा व्याख्या गर्ने शिक्षाविद को हुन् भनिएको थियो। यसको सही जवाफ अप्सन ख कान्ट रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 स्वच्छ शरीर र स्वच्छ दिमागको निर्माण नै शिक्षा हो। यसले मानवीय विभागको विकास गराउँछ, खास गरी उसको दिमागको विकास गराउँछ, जसको कारण उसले
सर्वोच्च सत्य, राम्रोपन र सौन्दर्यको आनन्द लिन सक्षम हुन्छ भनी खास गरी राम्रो सुख प्राप्त गर्न सक्दछ। यो भनाइ कुन शिक्षाविदको हो भनेको थियो? यसको सही जवाफ अप्सन ख एरिस्टोटल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 15 एक असल शिक्षाले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ। यो कसको भनाइ हो भनेको थियो? यसको सही जवाफ प्रकृतिवादी मनोवैज्ञानिक शिक्षाविद प्लेटो हुन् भन्ने रहेको छ। अप्सन ग यसको सही आन्सर छ। त्यसैगरी प्रश्न नम्बर 16 सिकारु अर्थात् मानिसले शिक्षा ग्रहण गर्दै आएका शिक्षाको स्वरूपलाई के भनिन्छ भनेको थियो? यसलाई शिक्षाको प्रकृति भन्ने छ। यसको सही आन्सर अप्सन ख रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 निश्चित पाठ्यक्रमको आधारमा निश्चित समयमा दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ भनेको थियो? यसको सही जवाफ अप्सन क औपचारिक शिक्षा रहेको छ। त्यसैगरी 18 विद्यालय वा विश्वविद्यालयको औपचारिक घेराभन्दा बाहिर दिने शिक्षालाई के भनिन्छ भनेको थियो? यसको सही जवाफ अप्सन ख अनौपचारिक शिक्षा रहेको छ। है साथीहरू के लेख्नु भएको छ YN लेख्दै गर्नु होला है। च्याट बक्स सक्रिय निदाउनु होला, नत्र फेरि साथीहरू अहिले लास्टमा कतिवटा मिलाउनु भयो त्यो पनि तपाईँहरूले लेख्नुपर्छ अङ्कमा है। प्रश्न नम्बर 19 मा छौँ हामी। आकस्मिक रूपमा वा बिना योजना सिक्ने शिक्षाको स्वरूपलाई के भनिन्छ? यसलाई अप्सन ग अनियमित शिक्षा यसको सही आन्सर रहेको छ। प्रश्न 20 ज्ञान र सिपको विकासको लागि समान रूपबाट दिने शिक्षालाई के भनिन्छ भनेको थियो? यसको सही जवाफ अप्सन ग साधारण शिक्षा। प्रश्न नम्बर 21 व्यक्तिगत विभिन्नता तथा क्षमताका आधारमा दिइने शिक्षालाई के भनिन्छ भनेको थियो? यसको सही आन्सर विशिष्ट शिक्षा रहेको छ। प्रश्न नम्बर 22 सिकारु अर्थात् बालबालिकाहरूलाई शिक्षकले प्रत्यक्ष रूपमा दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ भनेको थियो? यसको सही आन्सर अप्सन ग प्रत्यक्ष शिक्षा रहेको छ। त्यसैगरी 23 सामाजिक आवश्यकताका आधारमा दिइने शिक्षालाई के भनिन्छ भनेको थियो? यसको सही आन्सर अप्सन क सामूहिक शिक्षा रहेको छ। साथीहरू च्याट बक्स युज गरिरहनु भएको निदाउनु हो जस्तो है साथीहरू। रामबली सर र मोतीलाल सरले अलिअलि लेखिराख्नु भएको छ। मोतीगिरी सरले खोइ अरू साथीहरू त लेख्न छोड्नुभयो, निदाउनु भयो जस्तो साथीहरू है। ननिदाउनुहोस्, यति चाँडै निदाउनु भने नाम निस्किँदैन है साथीहरू। ल हामी प्रश्न नम्बर 24 मा छौँ साथीहरू। बालबालिकाहरूको फरक फरक स्वभाव योग्यता रुचि क्षमताका आधारमा दिइने शिक्षालाई के भनिन्छ भनिएको थियो? यसको सही जवाफ अप्सन ख वैयक्तिक शिक्षा रहेको छ। त्यसैगरी ल लेख्दै हुनुहुन्छ साथीहरू। चिरन सर पनि लेख्नुहुन्छ कपीमा छ भन्नुभएको छ हाम्रो भूपेन्द्र सरले। ल है साथीहरू ल इन्द्र पौडेलले पनि लेख्दै हुनुहुन्छ। साथीहरू लेख्नुहोस् है, लेख्नुहोस् जहाँ लाएर। ल यमुना भण्डारी म्याडमले वाइ भन्नुभएको छ। सबै साथीहरूको वाइ हुनुपर्छ है। 25 नम्बरमा छौँ हामी। शिक्षाको सबैभन्दा पहिलो र पुरानो स्वरूप कुन हो भनेको थियो? यसको सही जवाफ अनौपचारिक शिक्षा रहेको छ। अप्सन ख। प्रश्न नम्बर 26 औपचारिक शिक्षाको विशेषतामा कुन पर्दछ भन्ने रहेको थियो? यसको सही जवाफ माथिका सबै भन्ने रहेको छ। अप्सन ग। प्रश्न नम्बर 27 अनौपचारिक शिक्षाको विशेषतामा कुन पर्दछ भनेको थियो? यसको जवाफ पनि माथिको जस्तै छ। अप्सन ग माथिको सबै भन्ने रहेको छ। त्यसैगरी 28 अनियमित शिक्षाको विशेषतामा कुन पर्दछ भनेको थियो? यसको जवाफ पनि माथिको सबै अप्सन घ रहेको छ। प्रश्न नम्बर 29 चिन्तन गर्न सिक्नु नै शिक्षाको मुख्य उद्देश्य हो, यो भनाइ कसको हो भनेको थियो? यसको सही जवाफ अप्सन क जोन डिवे रहेको छ। 30 जीवन पर्यन्त शिक्षा प्राप्त गर्ने तरिका कुन हो भनेको थियो? यसको सही आन्सर अप्सन ग माथिको सबै रहेको छ। 31 तल दिएका मध्ये सबैभन्दा महत्त्वपूर्ण शिक्षाको उद्देश्य कुन हो भनिएको छ? यसको सही आन्सर अन्तर्निहित शक्ति र प्रतिभाको विकास गर्ने। अप्सन क रहेको छ। साथीहरू 10 जना लिप भइसक्नु भएको छ। त्यसैगरी प्रश्न नम्बर 32 समाजको निश्चित आदर्श संस्कार मान्यता र पद्धतिमा आधारित शिक्षालाई के भनिन्छ भनेको थियो? यसलाई अप्सन ग सकारात्मक शिक्षा यसको आन्सर रहेको छ। 33 समाजमा चलिरहेको संस्कार परम्परामा आधारित नभई विद्यार्थीले आफ्नै क्रियाकलापबाट आफ्नै मान्यता निर्माण गरी सिकाइ हासिल गर्ने शिक्षालाई के भनिन्छ भनेको थियो? समाजमा चलेको संस्कार परम्परा आधारित नभई विद्यार्थीले आफ्नै क्रियाकलाप र आफ्नै मान्यता निर्माण गरी सिकाइ हासिल गर्ने शिक्षालाई के भनिन्छ भनेको थियो? यसको सही आन्सर के हुन सक्छ साथीहरू? लेख्नु होला 33 को।
के होला 33 को साथीहरु लेख्नुहोस् त। यसको अप्सन ग प्रत्यक्ष शिक्षा रहेको छ। यसको यो हाइलाइट गल्तीमा पुगेको छ। प्रश्न नम्बर 34 शिक्षाको कार्य एउटा असहाय युवा प्राणीको विकासमा सहयोग पुर्याउनु हो जसबाट ऊ खुशी नैतिक कुशल व्यक्ति बन्न सकोस्। यो भनाइ कुन शिक्षाविदको हो भनिएको छ। यसको सही जवाफ अप्सन ग जोन डिवे रहेको छ। त्यसैगरी प्रश्न नम्बर 35 समाजशास्त्री ब्रुबेकरले शिक्षाका कार्यलाई कति प्रकारमा विभाजन गरेका छन् भनेको छ। यसको सही जवाफ अप्सन ग 4 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 36 मा शैक्षिक समाजशास्त्रका पिता ले शिक्षाका कार्यलाई कति प्रकारमा विभाजन गरेका छन् भनेर चाहिँ यसको पनि 4 नै रहेको छ। त्यसैगरी समाजशास्त्री मुनरोले शिक्षाका कार्यलाई कति प्रकारमा विभाजन गरेका छन् भनेको थियो। यसको आन्सर पनि 4 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 38 आत्मनिर्भरताको प्राप्ति गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ भनिएको थियो। यसको सही जवाफ अप्सन क शिक्षाको व्यक्तिगत कार्य रहेको छ। त्यसैगरी शिक्षाको प्रगतिशील कार्य कुन कार्य अन्तर्गत पर्दछ भनेको थियो। यसको सही जवाफ अप्सन ख सामाजिक कार्य रहेको छ। र अन्तिम प्रश्न राष्ट्रिय एकता कायम गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ भनिएको थियो। पक्कै पनि हामीले यसलाई अनुमान लगाएर पनि मिलाउन सक्छौँ। यसको सही जवाफ अप्सन क राष्ट्रिय कार्य रहेको छ। साथीहरु कतिवटा मिलाउनु भयो भन्नु होला एकचोटि।